नमस्ते! स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई बिना झन्झट, कम मेहनत र समयमा घरमा कसरी सजिलैसँग अन्डरसा बनाउने भनेर देखाउन गइरहेको छु। यसरी थोरै मेहनत र कम समयमा बन्ने अन्डरसाको स्वाद पनि उत्तिकै मिठो हुन्छ। नर्मल्ली अन्डरसा बनाउनको लागि चाहिँ धेरै टाइम र मेहनत लाग्छ। तर मैले यहाँहरूलाई आज सेयर गर्न गइरहेको रेसिपी हेरिसकेपछि यहाँहरूले अन्डरसा बनाउनको लागि अवश्य पनि एकपटक ट्राई गर्नुहुनेछ भन्ने आश गरेको छु। अब यो छिट्टो मिठो अन्डरसा बनाउनको लागि सबैभन्दा पहिला मैले एउटा ठुलो भाँडा लिएको छु। यसमा मैले 3 कप चामलको पिठो राखेँ। चामलको पिठो चाहिँ बजारमा सजिलैसँग किन्न पाइन्छ। यहाँहरूले घरमा बनाउनु भए पनि हुन्छ। याद गर्नुपर्ने कुरा भनेको अन्डरसाको लागि चाहिने चामलको पिठो एकदमै मसिनो हुनुपर्छ। त्यसपछि मैले यो 3 कप चामलको पिठोको लागि मैले यहाँ 1.5 कप चिनी राखेँ। मैले यहाँ चिनी पनि पिसेर लिएको छु। अन्डरसा बनाउँदाखेरि चामलको पिठो र चिनीको मात्रा मिल्नु एकदमै जरुरी छ। याद गर्नुपर्ने कुरा भनेको यहाँहरूले जुनसुकै भाँडाले पिठो र चामल नाप्नु भए पनि 3 भाग पिठो अनि 1.5 भाग चिनी राख्नुपर्छ। त्यसपछि मैले यसमा 2 टेबलस्पुन घिउ राखेँ। त्यस्तै मैले यो दुध लिएको छु। मैले चाहिँ यो तताएर सेलाएको दुध लिएको छु। दुध चाहिँ थोरै गर्दै राख्नुपर्छ। यसलाई मुस्दै जाँदाखेरि चिनी पनि पग्लिँदै जान्छ। दुध चाहिँ थोरै गरेर पुगेन भने थप्दै राख्ने। यहाँहरूलाई यो अन्डरसाको डो चाहिँ अलि गिलो जस्तो लाग्यो भने यसमा थोरै पिठो थपेर फेरि यसलाई राम्रोसँग मिक्स गर्नुहोला। यतिको भएपछि हाम्रो यो अन्डरसाको लागि चाहिने पिठो चाहिँ रेडी भइसकेको छ। मैले यो पिठो मुस्नको लागि लगभग 1.5 कप भन्दा अलिक कम दुध युज गरेको छु। अब यसलाई यसरी राम्रोसँग थिच्ने। त्यसपछि कभर गरेर आधा घण्टाको लागि राख्नुपर्छ। आधा घण्टापछि हाम्रो यो अन्डरसा बनाउनको लागि रेडी भइसकेको छ। अब यसबाट थोरै पिठो लिँदै यसलाई चाहिँ यसरी गोलो बनाउनु पर्छ। त्यसपछि अब यसलाई चाहिँ पथार्नु पर्ने हुन्छ। यसको लागि मैले यो सेतो तिल लिएको छु। यहाँहरूले पोस्ट दाना अर्थात् पप्पी सिड्सको पनि युज गर्न सक्नुहुनेछ। अब यसलाई यसरी अम्लाको सहायताले गोलो रोटी बनाउने। अन्डरसाको रोटी चाहिँ धेरै बाक्लो अथवा धेरै पातलो हुनु हुँदैन, ठिक्कको बनाउनु पर्छ। अन्डरसाको पिठोलाई यसरी गोलो बनाउँदाखेरि सुक्खा जस्तो लाग्यो अथवा फुट्यो भने चाहिँ यसमा घिउ लगाउँदै यसलाई चाहिँ गोलो बनाउन सकिन्छ। मैले चाहिँ सबै अन्डरसालाई पथारिसकेको छु। अब यो अन्डरसालाई फ्राई गर्नको लागि ताई तातिसकेको छ। यसमा मैले थोरै तेल राखेँ अनि त्यस्तै मैले घिउ पनि राखेँ। मैले चाहिँ यहाँ आधा भाग तेल आधा भाग घिउको युज गरेको छु। यहाँहरूले तेलमा मात्रै अथवा घिउमा मात्रै पनि अन्डरसालाई फ्राई गर्न सक्नुहुनेछ। अन्डरसा फ्राई गर्दाखेरि याद गर्नुपर्ने कुरा भनेको अन्डरसा फ्राई गर्ने भाँडा बाक्लो हुनुपर्छ। अन्डरसा फ्राई गर्नको लागि ग्यासको फ्लेम चाहिँ मिडियम हुनुपर्छ। अन्डरसा फ्राई गर्ने तेललाई चाहिँ एकदम धेरै तताउनु हुँदैन। अब यो तेलमा अन्डरसालाई राखेर फ्राई गर्नुपर्छ। अब यसरी साइडबाट अन्डरसाको माथि तेल राख्नुपर्छ।
यत्तिको भएपछि हाम्रो यो अनरसा रेडी भइसकेको छ। अनरसा निकाल्दाखेरि चाहिँ यसलाई बिस्तारो निकाल्नुपर्छ र बाँकी रहेको अनरसालाई पनि फ्राई गर्दै जाने। अनरसा फ्राई गरेर निक्लेको यो तिललाई चाहिँ यसरी बीचबीचमा निकाल्दै जानुपर्छ। अब हाम्रो सबै अनरसा बनिसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो इन्स्टेन्ट अनरसाको रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्याङ्क यू फर वाचिङ। बाइ बाइ।